नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँचका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू अर्थात् बहिरा अपाङ्गता भएका व्यक्तिहरूले कुनै पनि शब्दको संकेत प्रयोग गरेर संचार गर्ने गर्दछन्। तर पर्याप्त मात्रामा सांकेतिक भाषाका शब्दहरूको संकेत नहुँदा अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा संचारमा चुनौतीको सामना गर्दै आइरहेका छन्। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई संचार गर्न सहज होस् भनेर राष्ट्रिय बहिरा महासंघ नेपाल, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघ लगायत बहिरा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले सांकेतिक भाषाको शब्दकोश तथा सांकेतिक भाषाको शब्द निर्माणको लागि पैरवी तथा वकालत गर्दै आएका छन्। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा संचार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अरियाल, दोभाषीहरूको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी, उपाध्यक्ष सत्यादेवी वाग्ले, महासचिव सूर्यबहादुर बुढाथोकी, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा, बहिरा अधिकार कर्मी कल्पना बज्राचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्य प्रसाद बस्ताकोटी, नेपाल टेलिकमका प्रबन्धक सुरज सिंह थापासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। सांकेतिक भाषा बहिरा अपाङ्गता भएका व्यक्तिहरूका साथै अन्य व्यक्तिहरूको लागि पनि अति आवश्यक हुन्छ। सांकेतिक भाषाकै माध्यमबाट बहिरा अपाङ्गता भएका व्यक्तिहरूले संचार गर्ने गर्दछन्। तर हाम्रो समाजमा अधिकांश व्यक्तिहरूमा सांकेतिक भाषाको ज्ञानको अभावमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई संचार गर्न कठिनाइ भएको छ। स्याङ्जा जिल्लाकी सत्यदेवी वाग्ले जन्मजात नै बहिरा अपाङ्गता भएको महिला हुनुहुन्छ। आफू बहिरा भएकै कारण सांकेतिक भाषाको ज्ञानको अभाव र पर्याप्त मात्रामा सांकेतिक भाषाको शब्दहरू नहुँदा आफूले चाहे अनुसारको शिक्षा लिन रोजगारीमा सहभागी हुन नपाएको गुनासो गर्नुहुन्छ। हाल उहाँ राष्ट्रिय बहिरा महासंघ नेपालको उपाध्यक्ष पदमा तथा अन्य संघ संस्थाहरूमा आबद्ध भएर बहिरा भएका व्यक्तिहरूको वकालत तथा पैरवी गर्दै आउनु भएको छ। अपाङ्गता मैत्री संचार सेवा नहुँदा विभिन्न कठिनाईको सामना गर्न परेको दोभाषे सागर सुवेदी मार्फत बताउनुहुन्छ। बहिरा अपाङ्गता भएकी महिला तथा राष्ट्रिय बहिरा महासंघ नेपालकी उपाध्यक्ष सत्यदेवी वाग्ले, म जन्मजात बहिरा भए यातायातमा समस्या हुन्छ, अस्पतालमा जाँदा कम्युनिकेसनको ग्याप हुन्छ, म बिरामी भएर हस्पिटल गए संचारमै समस्या हुन्छ, त्यस्तो घटनाहरू हुन्छ। टिभीमा समाचार पढ्छन् होइन, हामीले बुझिँदैन। मुख्य समस्या भनेको हामीले दोभाषीकै हुन्छ। कसैले फोन गर्यो भने मैले उठाउन सक्दिनँ, त्यति बेला चाहिँ हाम्रो दोभाषीको व्यवस्था चाहिँ भइदिए एकदमै सहज हुन्थ्यो। हाम्रो समाजमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले संचारको लागि प्रयोग गर्ने सांकेतिक भाषाको विषयमा पर्याप्त मात्रामा ज्ञान छैन। उनीहरूले कसरी संचार गर्दछन् र कसरी घर परिवार तथा समाजमा घुलमिल हुन्छन् भन्ने कुराको ज्ञान नहुँदा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सम्बन्धित निकायबाट प्राप्त गर्ने सेवा सुविधाबाट समेत वञ्चित हुन परेको अवस्था छ। सांकेतिक भाषाको ज्ञानको अभाव र सांकेतिक भाषाको ज्ञान प्राप्त भएको दक्ष जनशक्ति नहुँदा उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगार तथा अति आवश्यक सेवा सुविधाको उपभोग गर्नबाट वञ्चित भएको अवस्था छ। निर्माण गरिएको सांकेतिक भाषाको शब्दहरू पनि पर्याप्त मात्रामा छैनन्। सांकेतिक भाषाको शब्दहरू कम हुँदा र सांकेतिक भाषाको ज्ञान भएको दोभाषे पर्याप्त मात्रामा नहुँदा दैनिक जीवन यापनमा कठिनै भएको दोभाषे दिनेश श्रेष्ठ मार्फत बताउनुहुन्छ। राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सूर्यबहादुर बुढाथोकी, म चाहिँ जन्मजात नै बहिरा अपाङ्गता हुँ। पहिला हामी प्राकृतिक संकेत बढी प्रयोग गर्थ्यौँ, घरमा पनि सांकेतिक भाषा त्यति प्रयोग हुँदैन थियो। जब हामी स्कुल पढ्न थाल्यौँ त्यसपछि हामी सांकेतिक भाषामा कम्युनिकेसन गर्न सक्षम भएको छौँ। सांकेतिक भाषा शब्दको संकेतहरू चाहिँ एकदम कम छ। नेपालभर प्रयोग हुने शब्दहरूलाई चाहिँ कसरी एक रूपतामा ल्याउने भन्ने कुरामा हामी बहिरा महासंघ पनि लागिराखेका छौँ। हामी बोल्न सक्दैनौँ, हामी सुन्न सक्दैनौँ, हाम्रो संचारको माध्यम भनेको सांकेतिक भाषा हो नि त। त्यसकारण चेतनाको
स्तर पुगिराखेको अवस्था छैन। यो बहिरा क्षेत्रमा खासै कामै गर्नु भएको छैन, चासो नै राख्नु भएको छैन। ललितपुर जिल्ला निवासी कल्पना वज्राचार्य र उहाँका दाजु दुवै जना जन्मजात नै बहिरा अपाङ्गता हुनुहुन्छ। दाजु बहिनीको औषधि उपचारको लागि आमा बाबुले धेरै प्रयास गर्नुभयो, तर पनि उहाँ दाजु बहिनी दुवैले सुन्न सक्नु भएन। त्यो समयमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषा हुन्छ भन्ने कुराको जानकारी घर परिवारमा पनि थिएन र हातको इसाराले कुराकानी गर्ने गरिन्थ्यो। उहाँहरूले पनि त्यसै गर्नुभयो। पछि सांकेतिक भाषाको शब्दहरू निर्माण हुन थालेर केही मात्रामा भए पनि बहिरा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषाको विषयमा जानकारी हुन थाल्यो। आफूहरूले सांकेतिक भाषा नजानेकै कारण उहाँहरूले चाहे अनुसारको शिक्षा लिन पाउनु भएन। आफू बहिरा महिला भएको कारण सांकेतिक भाषाको ज्ञान भएको दोभाषेको अभावमा विभिन्न चुनौतीहरूको सामना गर्न परेको दोभाषे सागर सुवेदी मार्फत बताउनुहुन्छ। ललितपुर जिल्लाकी बहिरा अपाङ्गता भएकी महिला कल्पना वज्राचार्य। म जन्मजातै बहिरा हो, सुन्न सक्ला भनेर धेरै कोसिस गरियो होइन। हस्पिटलमा गइयो, कान जाँच गर्दा चाहिँ यसले सुन्न सक्दैन भन्ने कुरा भएपछि अब के गर्छ त भनेपछि मलाई अब आमाले पनि नक्साल विद्यालय छ म र दाई सँगै स्कुलमा भर्ना भयौँ। तर त्यति बेला फेरि नक्सल बाहिर स्कुलमा पनि शिक्षकहरूलाई पुरै सांकेतिक भाषाको ज्ञान थिएन। नेपाली सांकेतिक भाषा गर्दै मैले सिक्दै गएँ। बुवा आमासँग लेखेर प्राकृतिक संकेतमा कम्युनिकेट गर्न थाल्यो। त्यो हामीलाई धेरै गाह्रो हुन्थ्यो। सांकेतिक भाषा र दुभाषीको पहुँच नपुग्दा चाहिँ विशेष गरेर बाहिर महिलाहरूलाई धेरै अप्ठ्यारो हुन्छ। मुख्य कुरा आवश्यक भनेको बिहारेसले गर्दा हामी बाहिर समुदायहरूमा कम्युनिकेट गर्न धेरै सजिलो हुन्छ। बिहारेस भनेको भिडियो रिले सिस्टम चाहिँ सरकारले निकै ध्यान दिनुपर्छ। वकालतको हामीले निरन्तर गरिरहेका छौँ। हामीले विभिन्न ठाउँमा सेवा लिन जानेहरूलाई चाहिँ दोभाषीको खाँचो पर्छ, हरेक ठाउँमा दोभाषी उपलब्ध हुँदैन। त्यसको लागि चाहिँ हाम्रो सहजताको लागि बिहारेस भइदियोस् भन्ने मेरो विशेष सल्लाह छ। सांकेतिक भाषाको अभावको कारण अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न चुनौतीहरूको सामना गर्न परेको छ। अधिकांश बहिरा व्यक्तिहरूले घर परिवार तथा समाजमा कठिनाइको सामना गरिरहेका छन् भने कतिपय बहिरा अपाङ्गता भएका व्यक्तिहरू र सेवा दिने निकायहरू बीचमा सञ्चार हुन सकेको छैन। विकसित मुलुकहरूमा भिआरएस सहज सञ्चार प्रविधि आइसकेको छ। त्यो प्रविधिले बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सञ्चार सेवा प्रदान गर्ने गर्दछ। नेपालमा पनि उक्त प्रविधिको लागि राष्ट्रिय बहिरा महासंघ नेपाल मार्फत नेपालका सरकारको ध्यान केन्द्रित गरेको छ, तर पनि उक्त प्रविधिको विकासको लागि खासै काम भएको पाइँदैन। नेपाल टेलिकमले भने बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै सिम उपलब्ध गराएर सो सिमबाट फोन गर्दा 0.64 पैसा लाग्ने व्यवस्था गरेको छ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा सहज पहुँच पुर्याउनको लागि सिम कार्ड लिन एसएमएस सेवा भिडियो कल सेवाको लागि सहयोग गर्दै आएको बताउनुहुन्छ नेपाल टेलिकमका प्रबन्धक सुरज सिंह थापा। जुन जुन बेला उहाँहरूले समस्याहरू हामी कहाँ ल्याउनुहुन्थ्यो त्यो त्यो बेला नेपाल टेलिकमले समस्यालाई गम्भीरतापूर्वक लिएर त्यसको सहजीकरण अथवा त्यसलाई समाधानको रूपमा पनि गएको छ। उहाँलाई पहिला त नमस्ते सिम कार्ड लिन पनि गाह्रो थियो, लाइन बस्नु पर्थ्यो। त्यो बेलामा पनि हामीले उहाँलाई सहज गरेर फ्री सिम उपलब्ध गरायौँ। थाहा भयो कि हामीले एसएमएस गर्ने र उहाँले एसएमएस गर्नेमा फरक हुँदैछ। हामीले चाहिँ थोरै मात्रै एसएमएस गर्छौँ, उहाँलाई चाहिँ धेरै एसएमएस गर्नुपर्ने रहेछ। त्यो थाहा पाएर हामीले एसएमएसमा चाहिँ अरूलाई भन्दा उहाँलाई 50% डिस्काउन्टमा हामीले बहिरा बहिरा बिचको नम्बरहरू पत्ता लगाएर उहाँहरूसँग पनि लिएर गऱ्यौँ। त्यसपछि फेरि हाम्रो भिडियो कलको मेन युजर चाहिँ बहिराहरू नै हुनु रहेछ। अरूलाई भन्दा उहाँहरूलाई चाहिँ 50% डिस्काउन्टमा भिडियो कलहरू पनि हामीले सेवा प्रदान गऱ्यौँ। समस्याको समाधानको सहित कुनै प्रपोजल कहीँबाट आउँछ भने हामी नेपाल टेलिकम पोजिटिभ नै भएर उहाँहरूलाई सहयोग गर्न जान्छौँ र उहाँहरूले पनि बेला बेलामा अप्रोच गरिरहनु भएको छ र हामीले पनि त्यसलाई सकारात्मक रूपमा लिएर गरेका छौँ र हामी सधैँ पनि उहाँहरूको साथमा रहिरहनेछौँ। अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा सहज पहुँच पुर्याउनको लागि बहिरा अपाङ्गता हक हित र अधिकार स्थापना गर्नको लागि स्थापना भएका संघ संस्थाहरूले काम गर्दै आएका छन्। ती संस्थाहरू मध्ये राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघले पनि स्थापना कालदेखि नै विभिन्न संघ संस्थाहरूमा रहेका व्यक्तिहरूलाई सांकेतिक भाषाको तालिम सञ्चालन गर्दै आएको छ। यो संस्थाले विभिन्न स्वास्थ्य निकायहरू, विभिन्न संघ संस्थाका कर्मचारीहरू लगायत इच्छुक व्यक्तिहरूलाई सांकेतिक भाषाको तालिम सञ्चालन गर्दै आएको छ, जसले बहिरा अपाङ्गता भएका व्यक्तिहरूको समस्याको विषयमा केही चेतना जागेको छ भने बहिरा अपाङ्गता भएका व्यक्तिहरूसँग सञ्चार गर्नको लागि सांकेतिक भाषाको भूमिका महत्वपूर्ण हुने कुराको ज्ञान भएको छ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सञ्चार अभावमा विभिन्न समस्याहरूको सामना गर्न परेको दोभाषे सरस्वती पौडेल मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्थ श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा। 9 वर्षको उमेरमा टाइफाइडको बिरामी भएर सुन्न सकिन, बहिरा भएपछि धेरै ठाउँमा कठिनाइहरू भयो, त्यसकारणले म अलिकति
पछाडि पनि परे। त्यो बेलामा सबै त्यो पहिराको पहिचान त्यस्तो केही पनि थिएन, कान सुन्दैन भन्ने व्यक्तिहरूलाई अलिकति नराम्रो शब्दहरू प्रयोग गर्थे, अहिलेको जस्तो सबै शब्दहरू पनि आएको थिएन। धेरै चुनौती छ, शिक्षित बहिरा व्यक्तिहरू र पढ्न लेख्न नसक्ने बहिरा व्यक्तिमा धेरै फरक छ। हामी दैनिक रूपमा बजारमा जानुपर्छ, त्यो बेलामा त्यसको पैसा कति हो भनेर सोध्यो भने त्यो हात हल्लाएर जिस्क्या जस्तो पनि गर्ने र त्यो अपमान गरेको जस्तो चाहिँ लाग्छ। बसमा माइक्रोमा यात्रा गर्दाखेरि चाहिँ मुख्य गरी सहचालकको चाहिँ व्यवहार राम्रो हुँदैन, ओर्लिने बेलामा कसरी बोल्ने त, रोक्नुहोस् रोक्नुहोस् भनेर हाम्रो आवाज चाहिँ सुनेको हुँदैन, ओर्लिने ठाउँमा भन्दा धेरै टाढा पुगिन्छ, त्यसमा धेरै समस्या छ। पहिराहरूको लागि सरकारले पनि विशेष ध्यान दिएको छैन अहिलेसम्म, दोभाषे राख्न नसके पनि भिआरएस को एउटा व्यवस्था गरिदिने हो भने सबै बहिरा व्यक्तिहरूलाई राम्रो पहुँच पुग्न सक्छ। राष्ट्रिय बहिरा महासङ्घ नेपालले स्थापना कालदेखि नै नेपाली सांकेतिक भाषाको विकासको लागि निरन्तर रूपमा काम गर्दै आएको छ। सबै बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा सञ्चार गर्न सकुन्, सांकेतिक भाषाको माध्यमबाट उनीहरूले आफ्ना दैनिक कार्यहरू सहज रूपमा सञ्चालन गर्न सकुन् भनेर गत वर्ष राष्ट्रिय बहिरा महासङ्घ नेपालले नेपाली सांकेतिक भाषाको वृहत शब्दकोश, मोबाइल एप्लिकेशन, भिडियो डिभिडीको निर्माण गरेको थियो। यो सामग्रीले नेपालमा रहेका बहिरा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा लिनको लागि र अभिभावकहरूलाई पनि सहज रूपमा सञ्चार गर्नको लागि केही सहजता भए तापनि सबै स्थानमा रहेका बहिरा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा यो सेवा पुग्न सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा जस्तै नेपालका पनि बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनको लागि भिआरएस प्रविधि अर्थात् सहज सञ्चार प्रविधि ल्याउन नेपाल सरकारले सहयोग गर्नुपर्ने दोभाषे दिनेश श्रेष्ठ मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासङ्घ नेपाल अधिकारी। सांकेतिक भाषाको अवस्था अब राम्रो पनि भन्न सकिन्न, नराम्रो पनि होइन, तर जुन तहमा विकास हुनुपर्ने हो त्यो तहमा चाहिँ विकास भएको अवस्था छैन, एउटा चुनौती जोखिम दुवै छ। भिआरएस एउटा प्रविधि हो, जुन प्रविधिले सुनेर बहिरा नागरिकलाई जोड्छ, जुन निश्चित ठाउँमा दुभाषी हुन्छ बहिरा साथीहरू आफ्नो ठाउँबाट सुन्ने, अर्को जुन सम्बन्धित व्यक्तिहरू अर्को ठाउँमा हुनुहुन्छ, त्यो प्रविधिबाट चाहिँ भिआरएस केन्द्र जुन हुन्छ त्यहाँ चाहिँ दुभाषी बसेको हुन्छ, त्यहाँ चाहिँ बहिरा साथीले केन्द्रमा फोन गर्ने भयो, उहाँले कोसँग कम्युनिकेसन गर्न चाहनु भएको छ दुभाषीलाई भनेर दुभाषीले चाहिँ उहाँ व्यक्तिलाई कम्युनिकेसन गरेर फोन गरेर त्यो सिस्टमले बहिरा नागरिकहरूको कम्युनिकेसनमा ल्याउने सिस्टम हो। अरू विकसित देशहरूमा यो धेरै प्रविधिहरू विकास भएको छ, नेपाल पनि यो प्रविधि सुरु गर्नु पर्यो भनेर चाहिँ हामीले सुरु गरेको, हामीले पहल गरिराखेको छौँ, बिस्तारै त्यसको जिम्मेवारी चाहिँ राज्य आफूले लिनुपर्छ। मुख्य गरी महिला मन्त्रालय सूचना तथा सञ्चार प्रविधि मन्त्रालयसँगै जोडिएर एनटिसी, एनटिए नेपाल दूरसञ्चार प्राधिकरण अनि एनसेल, सम्पूर्ण जुन यो टेलिकम्युनिकेसनमा काम गर्ने र चासो देखाउने जुन सरकारवालाहरू हुनुहुन्छ, त्यो अब कसले चासो दिन्छ भन्ने कुरा पनि महत्वपूर्ण कुरा हो। विगतका दिनहरूमा पनि बहिरा व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनका लागि राष्ट्रिय बहिरा महासङ्घ नेपाल लगायतका विभिन्न संघ संस्थाहरूले काम गर्दै आएका छन्। पहिला पनि केही सांकेतिक भाषाका शब्दहरू निर्माण गरिएको थियो, तर त्यो त्यति पूर्ण नभएको कारण फेरि यो थप सांकेतिक शब्दहरूको निर्माण गरिएको हो। पहिलाको सांकेतिक शब्दहरू 743 थियो भने अहिले 4500 शब्दहरूको निर्माण गरिएको छ। अहिले निर्माण गरेको नेपाली सांकेतिक भाषा शब्दकोशले बहिरा अपाङ्गता भएका व्यक्तिहरूको हरेक कार्यहरूमा सञ्चार गर्नको लागि सहयोग गर्नेछ। आगामी दिनमा यो कार्यालय नेपाल सरकारको तर्फबाट भाषिक पहिचान सहित विकास र समावेशीकरणको सवालमा काम गर्न जरुरी देखिन्छ। बहिरा तथा सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको सञ्चारमा पहुँच पुर्याउनका लागि भिआरएस प्रविधि अर्थात् सहज सञ्चार प्रविधिलाई नेपालमा प्रयोग गर्नको लागि सरकारवाला निकायहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने बताउनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्य प्रसाद बस्ताकोटी। हामीले चाहिँ यो 2073/7/19 गतेको डिसिजन छ, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सूचना तथा सञ्चार प्रविधि र मोबाइल फोनहरू पहुँचयुक्त बनाउने सम्बन्धमा गर्नुपर्ने आवश्यक कार्यहरू भनेर सबै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कुन कुन मन्त्रालयले के समन्वय गर्नुपर्छ, सम्बन्ध निकायहरूको नाम सबै लेखेर यो डकुमेन्ट प्रिपेयर गर्दा चाहिँ विश्व दूरसञ्चार महासंघसँग सहकार्य गरेर सम्बन्धित निकायहरूको लागि सबै कुराहरू छ यसमा। अर्को डकुमेन्ट छ, यसमा चाहिँ के भनेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त दूरसञ्चार सेवाहरूको प्रावधान सम्बन्धी असल अभ्यासका संहिता भनेको छ। यो चाहिँ हामीले सेवा प्रदायकहरूको लागि स्पेसल डकुमेन्ट बनाएको छ यसमा।
केसमा यसमा हरेक बहिरा व्यक्तिहरूको लागि मात्रै होइन सबै डिसएबिलिटीको लागि चाहिँ यसले कभर गर्छ। यसलाई मात्रै हामीले समन्वय गर्न सक्यो भने यसलाई सफल पार्न सक्यो भने पनि देखेका समस्याहरू सबै समाधान हुन्छ जस्तो लाग्छ। बिआरएस कल सेन्टर इस्टाब्लिस गर्ने रहेछ, त्यो चाहिँ हाम्रो सर्टिफाइड दोभाषीहरू हुँदो रहेछ, त्यसको लागि चाहिँ छुट्टै कोर्स डिजाइन गरे हुँदोरहेछ, त्यसको बेसमा चाहिँ उहाँले चाहिँ इन्टरप्रेट गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ अब कल सेन्टर नै इस्टाब्लिस गर्नुपर्ने रहेछ। खास कल सेन्टर इस्टाब्लिस भयो भने त्यो 24/7 सर्भिस दिन सकिन्छ। त्यसमा चाहिँ अब सम्बन्धित निकायहरूसँग समन्वय गरेर कल सेन्टर इस्टाब्लिस गर्न सक्यो भने त हामीले त्यो स्कुलमा एजुकेसनको लागि युज गर्न सक्यो, त्यो कल सेन्टर अरू हेल्थको लागि पनि गर्न सक्यो, हरेक सेक्टरमा चाहिँ यसको प्रयोग हुन्छ जस्तो लाग्छ। अब हामी सबै निकायहरूसँग एउटा कोअर्डिनेट गरेर त्यस्तै टास्क फोर्स जस्तो बनाएर एउटा छलफलबाट नै अब केही निष्कर्ष आउँछ होला जस्तो लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकारले अपाङ्गता अधिकार ऐन 2074 ल्याएको छ। त्यसमा 10 प्रकारका अपाङ्गता मध्ये सुनाइ सम्बन्धी बहिरा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गरिएको छ। त्यसै गरी नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक संरचना तथा संचार सेवा निर्देशिका 2069 पनि ल्याएको छ, त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 21 विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा सूचनामा पहुँच भनिएको छ। तर आज हाम्रा बहिरा अपाङ्गता भएका व्यक्तिहरू साङ्केतिक भाषाको अभाव, दोभाषीको अभावमा विभिन्न सूचना तथा जानकारीबाट वञ्चित हुन परेको अवस्था छ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनको लागि निरन्तर वकालत तथा पैरवी गर्नुपर्ने र यस विषयमा मन्त्रालयबाट सक्दो सहयोग गर्नुपर्ने बताउनुहुन्छ संचार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अरियाल। के गर्न सकिन्छ भनेर प्रयास चाहिँ मन्त्रालयले त्यति बेला पनि गरेको थियो, अहिले पनि पक्कै गरेको छ। विगतमा परेका प्राथमिकताहरू अहिले पनि निरन्तर नै छन्, त्यस कारण मन्त्रालयले काम चाहिँ गरिराखेकै छ। यहाँहरूको पहल अनि लबिङ पैरवी चाहिँ निरन्तर राख्नुहोला। खास गरी बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारको हक अथवा संचारको पहुँच सुनिश्चितता गर्नको लागि भिडियो रिले सर्भिस यो चाहिँ चाहिन्छ भनेर त्यति बेला पनि छलफल भएको थियो। महिला मन्त्रालयको काम र यो जुन विषय चाहिँ अलिकति टेक्निकल विषय चाहिँ म्याच नहुने कारणले गर्दा प्रयास गर्दा गर्दै पनि त्यहाँ सम्भव भएको थिएन। र म महिला मन्त्रालयबाट संचार मन्त्रालयमा आउने बित्तिकै म आफैले उहाँलाई बोलाएर यो विषयमा चाहिँ के गर्न सकिन्छ, म सम्बन्धित ठाउँमा आइपुगेँ भनेर उहाँलाई मैले बोलाएँ। उहाँले पहिलाकै प्रपोजल ल्याएर दिनुभयो र त्यो प्रपोजललाई चाहिँ हामीले दूरसञ्चार प्राधिकरणलाई पनि यो बमोजिमको काम गर्नुहोस् र टेलिकमलाई पनि उहाँहरूको कति ठाउँमा चाहिँ अप्टिकल फाइबर त्यो FTTH चाहिँ पुर्याउनु पर्छ भनेर भन्नुभएको थियो। त्यो तत्कालै नेपाल टेलिकमलाई पनि पत्राचार म आफैले पहल गरेर त्यो चाहिँ गरेको छु। त्यसको अपडेट के छ, त्यो कार्यान्वयनमा गएको छ कि छैन, म फेरि त्यसलाई ताकेता गर्छु। र यो VRS को लागि अहिले NTA को साथी यहाँ हुनुहुन्छ, मैले उहाँसँग पनि कुरा गरेँ, यी विषयहरूलाई सम्बोधन गर्दै जानुपर्छ, त्यस कारण यो प्राथमिकतामै छ मन्त्रालयको तर्फबाट। मेरो व्यक्तिगत तर्फबाट चाहिँ पहल हुन्छ, म यहाँहरूलाई मेरो प्रतिबद्धता नै यहाँ जानकारी गराउन चाहन्छु। नमस्ते दाई। नमस्ते बहिनी। नमस्ते। बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त? यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि। लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुही राख्दो रहेछ। खै मैले त पत्याइन है। नमस्ते है दुईजनालाई। नमस्कार है। नमस्कार। बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ? सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे, म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र? ल, त्यस्तो भन्न कहाँ पाइन्छ, पढ्न पाउने त सबैको मौलिक हक हो, सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ, त्यो त फेरि विद्यालयको काम हो। ए, हो र सर। फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि, यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन, र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेका छ। ए, लो, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाई, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ। ल, हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु। अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानुनी अपराध हो। सामाजिक न्यायका लागि DPOD डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। पाल्मो खानाङ हो स्या स्यालासी लानन हतारी गमराङ मुलोम तिलै धुइन्छ याङला अपाङ्गता परिचय पत्र सोसे त घे रोक तिबा मुबा धारेम ठोङसङ ताजी रो थेदासी निलावनी सर हा हिन्नवा साच्चै देन दारेहिन सेम परिचय पत्र राङनोन चिबा गाउँपालिका देन नगरपालिका घ्याम्नोन पिन मुलानी आइनो हिन्नानी सर कादे साजिलो ताब मुलानी धादेमी जम्मा तोबा कागज पत्र ओडा घेन्दुन सिफारिस लिच्छा राङला देन गाउँपालिका वा नगरपालिका घ्याम्से याङ बताजिनी दारे अपाङ्ग परिचय पत्र राङ्लानोन गाउँपालिका वा नगरपालिका घ्याम्से पिन्बा ताबासे राङ्ला परिचय पत्र दिन मोसेना लबा पत्र सोभरी तिनी हिन्सेन सोभरी सुरुलाई ओएसएफ ला सहयोगी नेपाल अपाङ्ग मानव अधिकार केन्द्र केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा नेपालगञ्ज धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। दमक अपाङ्ग सहयोग समिति झापाको 18 साधारण सभा झापामा सम्पन्न भयो। सो साधारण सभाको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न प्रकारका सहायक सामग्री वितरण गरिएको थियो। त्यसै गरी प्रदेश नम्बर 1 बन्न लागेको प्रदेश स्तरीय एकीकृत अपाङ्गता पुनस्थापन केन्द्र निर्माणमा सहयोग गर्नुहुने व्यक्तिहरूलाई सम्मान गरिएको झापाबाट मदन बोहराले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय बैर महासङ्घ नेपालको प्रदेश नम्बर 2 प्रथम अधिवेशन जनकपुरमा सम्पन्न भएको छ। सो अधिवेशनले गङ्गाराम यादवको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा सुधा गौतम, सचिवमा सूरजमान सिंह श्रेष्ठ, कोषाध्यक्षमा रोशन झा चयन हुनुभएको छ भने सदस्यहरूमा प्रदीप जयसवाल, वीरेन्द्र कुमार लाल कर्ण, अनिता शर्मा, जुल्फकर अन्सारी र सन्जु चौधरी रहनु भएको जनकपुरबाट गङ्गाराम यादवले पठाउनु भएको समाचारमा जनाइएको छ। जाउलाखेल हुलचियर खेलकुद क्लबको आयोजनामा प्रथम उपत्यका स्तरीय हुलचियर बास्केटबल प्रतियोगिता ललितपुरमा सम्पन्न भएको छ। सो प्रतियोगितामा 5 महिला र 8 पुरुष गरी 13 समूहको सहभागिता रहेको थियो। अपाङ्गता प्रति जनचेतना जगाउनको लागि यो खेलको आयोजना गरिएको ललितपुरबाट भरत पिसीले पठाउनु भएको समाचारमा जनाइएको छ। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघको 10 वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो वार्षिक साधारण सभाको अवसरमा एम्पुटी एसोसिएसनका अध्यक्ष महेश्वर घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा भएका धाराहरूको बारेमा जानकारी गराउनु भएको थियो भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष रमेश अर्यालले अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको विकासको लागि सक्दो सहयोग गर्ने बताउनुभयो। नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पाउनु भएछ। नमस्कार बहिनी नमस्कार, यसो तलतिर जाँदै थिएँ तपाईँसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थाली छिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त? खोइ वडा अध्यक्षज्यू, बनाउने त भनेको मलाई त कता के गर्ने केही थाहा छैन, अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन। ल
त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 परिचय पत्र सम्बन्धी व्यवस्था छ नि। परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियम अनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने, अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने। अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि। त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त? यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि। ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है। सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।